अप्ठ्यारो पर्ला नि राज्यले नि उद्धार गर्ला नि धौलागिरीमा हे कोरोनाको कहर सारो दुखी गरीब जनतालाई गाह्रो भयो धौलागिरीमा हे फेरिएला सरकारको नीति सुध्रिन्छ कि केही दिनमा स्थिति धौलागिरीमा। नमस्कार, सारङ्गी संसारको प्रखाइमा रहनुभएका तमाम आदरणीय देश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न आइपुगेँ। म कमल र मसँगै आज हामी लगभग सबै पारिवारिक व्यक्तित्वहरू मात्रै छौँ। दर्शक महानुभावहरू, सधैँको बसाइभन्दा आजको बसाई अलिकति फरक पनि छ, किनभने हामी सधैँ सारङ्गी संसारको आफ्नै स्टुडियोबाट प्रस्तुत हुने गर्थ्यौँ भने आज हामी घरबाटै हाम्रो जुन यो पुरानो सारङ्गी संसारको स्टेजलाई हामीले आफ्नै घरमा लिएर सेट गरेका छौँ र हामी आफ्नै घरबाट आज यहाँहरू समक्ष केही साङ्गीतिक भलाकुसारी गर्ने हिसाबले उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, पछिल्लो समय विश्वभरि फैलिएको जुन कोरोनाको कारणले गर्दा हामी हाम्रो सारङ्गी संसारको स्टुडियोबाट कार्यक्रम गर्न सकिरहेका छैनौँ। यहाँहरूले आजभोलि जुन लोकदोहोरीहरू हाम्रो स्टुडियोबाट देख्नुहुन्छ त्यो हामीले अलिकति सहज परिस्थितिमा सुटिङ गरेका थियौँ। ती भिडियोहरू हामीले निरन्तर अपलोड गरिरहेका छौँ र आज हामी एकदमै सीमित स्रोत साधनसँग छौँ। हामीसँग पर्याप्त वाद्यवादक साथीहरू हुनुहुन्न, हामी घरकै मान्छे भनौँ। अब मादलमा आज मेरो भाइ ताराकान्त विश्वकर्मा लाई मैले मादलमा राखेको छु, यसै गरी यतापट्टि मेरो बुवा हुनुहुन्छ फणिराम विश्वकर्मा हुनुहुन्छ र आज किबोर्डमा हाम्रो लेखनाथ विश्वकर्मा हुनुहुन्छ भने आज हामीसँग बाँसुरी छैन, म सारङ्गीमा म आफै छु। दर्शक महानुभावहरू देखिरहनु भएको छ, हामीसँग आज त्यति राम्रो साउन्ड सिस्टम नहुनसक्छ। यदि कहीँ कतै गल्ती भएमा यहाँहरूले हामीलाई माफी दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र आज हामीसँग मेरो आडमा हुनुहुन्छ हाम्रो एकदमै घर जोडिएको व्यक्ति हुनुहुन्छ, त्यसैले गर्दा आज हामी उहाँलाई पनि आज निम्तो गरेका छौँ। प्रताप तामाङ हुनुहुन्छ, धादिङबाट हुनुहुन्छ तर हामी यहाँ चाहिँ सँगै बस्छौँ, हाम्रो घर जोडिएको छ। त्यसैले गर्दा एउटा पारिवारिक व्यक्तित्व भएका कारणले हामीले उहाँलाई पनि बोलाएका छौँ। र यतापट्टि मेरो आमा हुनुहुन्छ, आज हाम्रो एकदमै पारिवारिक जमघट भएको छ। मेरो आमाको नाम चाहिँ सरस्वती। यहाँहरूले चाहिँ अब के रहेछ नाम, आफ्नो आमाको नाम भनेन भन्नु होला होइन, अब आमाको नाम चाहिँ सरस्वती हो। यसै गरी यता मेरो छोरी आहना होइन, आहना पनि आज हामीसँगै छिन्, दर्शकलाई नमस्कार गर्दै छोरीले पनि। यसै गरी आज सङ्गीता हर्मेल मेरो श्रीमती, अब कतिपयले चाहिँ आफ्नो परिचय गराउने बेला कमलले भनेन पनि भन्ने ठान्नुहुन्छ होला। र उतापट्टि मेरो अत्यन्तै प्यारी बहिनी प्रतिमा विश्वकर्मा, प्रतिमालाई पनि हार्दिक स्वागत छ। र यतापट्टि हाम्रो निशा सुनार, मेरो आफ्नै कान्छा भएको छोरा बुवा, अब छोरा बुहारी हुनुहुन्छ उहाँहरू। र यतापट्टि मेरो छोरा अङ्कित विश्वकर्मा लामगादे, अङ्कितलाई पनि हार्दिक स्वागत छ। र आज सधैँभरि क्यामेरामा रहने मेरो प्रिय भाइ ताराकान्त, जो सधैँभरि क्यामेरा र घरमा हुँदा सधैँभरि एडिटिङमा व्यस्त रहने ताराकान्त, आज मादलमा यहाँहरूले देखिराख्नु भएको छ। यसै गरी आज यो खैँजडी लिएर बस्नु भएको छ, जुन खैँजडी हाम्रो बाबाले आफै बनाएको खैँजडी हो, अलिकति यो कलर सलर लाएर रातो रातो पनि भएको छ। अत्यन्तै मेहनती हुनुहुन्छ, जसको कारणले आज हामी यहाँहरू समक्ष निरन्तर सारङ्गी संसार मार्फत उपस्थित हुन सकिरहेका छौँ। आज मेरो बुवालाई हाम्रो यो सारङ्गी संसार मार्फत यसरी चिनाउनु पाउँदा म अत्यन्तै खुसी पनि भइरहेको छु। मेरो बुवा हुनुहुन्छ फणिराम विश्वकर्मा, यहाँलाई पनि हार्दिक स्वागत छ। र यता किबोर्डमा लेखनाथ विश्वकर्मा, मेरो आफ्नै कान्छो बाबाको छोरा, हामी यति बेला सँगै रहेको कारणले गर्दा यतिको जमघट हाम्रो घरमै भइरहेको छ। हामी पारिवारिक व्यक्तित्व यहाँहरू समक्ष उपस्थित हुँदैछौँ र आज अब ढिला नगरिकन हामी केही साङ्गीतिक प्रस्तुति, विशेष गरी आज एकदम स्पेसल दोहोरी, कोरोना विशेष दोहोरी रहनेछ भने त्योभन्दा अगाडि प्रतिमाको आवाजमा एउटा मिठो लोक भाका प्रस्तुत गर्ने क्रममा छौँ। आज चाहिँ हामीले आदरणीय दाजु बिरु लामा अनि जमुना सोनम दिदीको आवाजमा रहेको बग्यो खोली सागर भेट्नलाई भन्ने गीत गाउँदैछौँ, स्वीकार्नु होला। ल त दर्शक महानुभावहरू, अब भने हामी यहाँहरू समक्ष साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्ने बेला भएको छ। एकैछिन पनि टाढा नजानु होला, यदि सारङ्गी संसारलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्दै यो गीत हेर्नुहोला, स्वीकार्नुहोस्।
हजुर तिमीले माया मारी छौ थाहा भयो काँजो अब झल्को मेट्नलाई असाध्यै मिठो गीत आदरणीय दाई बिरु लामा यसै गरी जमुना सोनम दिदीले गाउनु भएको यो भाका आज प्रतिमाको आवाजमा हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब भने हामी कोरोना विशेष छोटो मिठो लोकदोहोरी विशेष गरी यो सन्देशमूलक रहनेछ दर्शक महानुभावहरूलाई हामी आजको प्रस्तुतिमा हामी प्रस्तुत गर्ने क्रममा छौँ। स्वीकार धौलागिरीमा
जाने हो कि दुई दिन सोलायो के घरे रोकथाम हुन्छ हात धुने बानीले धौलागिरीमा सके घुम्ती रौला नत्र फिरीमा साबुन पानीले रोकथाम हुन्छ हात धुने बानीले धौलागिरीमा सके घुम्ती रौला नत्र फिरीमा धौलागिरीमा हे ज्वरो आउँछ राखो कि सर्दछ हिँड्नै परे मास्क लाउनु पर्दछ आजकल त झन छ बढ्दो करममा धौलागिरीमा सके घुम्ती रौला नत्र फेरीमा हरिम कि भरममा आजकल त झन छ बढ्दो करममा धौलागिरीमा सके घुम्ती रौला नत्र फेरीमा धौलागिरीमा मान्नु पर्छ राज्यको आदेश धौलागिरीमा सके घुम्ती रौला नत्र फेरीमा भन्ने छ के छ मान्नु पर्छ राज्यको आदेश धौलागिरीमा सके घुम्ती रौला नत्र फेरीमा कोरोनाको कहर सारा भयो दुखी गरीब
त्यसकै कारण छ रोजगार घुमेको धौलागिरीमा सके घुम्फिरौला नत्र फिरीमा कोरोना घुमेको त्यसकै कारण छ रोजगार घुमेको धौलागिरीमा सके घुम्फिरौला नत्र फिरीमा धौलागिरीमा सके घुम्फिरौला नत्र फिरीमा मिली गर्नु छ सामना सबलाई छिटो
सके गुण तिरौँला नत्र फेरिमा आज यो असाध्यै सन्देशमूलक गीत भन्नुपर्छ। हामी प्रतिमाले र मैले अहिलेसम्म यसरी दोहोरी गाएका थिएनौँ। खासमा चाहिँ हुन त हामी दुई भाइ अब विभिन्न विषयवस्तुमा पारिवारिक विषयवस्तुमा गाउन मिल्ने थियो, तर त्यस्तो खालको संयोग पनि मिलेको थिएन अहिलेसम्म। आज चाहिँ अब यसो गाइहालौँ न त भनेर चाहिँ गाउन थालेको एउटा सन्देशमूलक गीत यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो? हामीलाई जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र आज भने म यता हाम्रो अङ्कल हुनुहुन्छ, हाम्रो अत्यन्तै नजिकको अङ्कल, हामीलाई सुख दुःखमा साथ दिनुहुन्छ, हाम्रो घरमा घर जोडिएको छ। त्यसरी पनि अङ्कल ल एकछिन बसौँ न त भनेर चाहिँ आग्रह गरियो। आज यसरी हामीसँग पारिवारिक रूपमा बसेर हाम्रो गीत सुन्दै गर्दा कस्तो अनुभूति गर्नुभयो अङ्कल? धन्यवाद भाइ, अब भतिज भनौँ अथवा भाइ भनौँ। र मलाई पनि यस्तो ठाउँमा अब आज यदि बोल्न पाउनुमा मलाई धेरै खुसी लाग्छु। तर पनि म पहिला पहिला अलिअलि मैले गाउँथेँ पनि, म दोतिर पनि गाउँथेँ, तर म त्यति परिचय म हिँड्न सकिनँ। र परिस्थितिले गर्दा पनि म अब अलिकति घर परिवारको परिस्थितिले गर्दा पनि यसरी हिँड्ने मौका पाएन। र अहिले मलाई त्यति आउन त आउँदैन, तर मलाई रहर चाहिँ अति लाग्छ, र म यस कारणले दोहोरीहरू सुन्ने गर्छु। र पनि अब घर छिमेकमा यस्तो झन् मलाई सङ्गीत साङ्गीतिक माहौल नजिक आएको हुनाले अति खुसी लाग्छ। त्यति गाउनु मलाई आउँदैन, र म सुन्न चाहिँ म अति सुन्छु र अति मनपर्छ मलाई। पक्कै पनि दर्शक महानुभावहरू हामी नजिक छौँ, उहाँले कति दोहोरी मन पराउनुहुन्छ भन्ने कुरा त अब हामीले एकदमै दिन रात यहीँ बसेर सुनिरहेको हुन्छौँ होइन। अब हाम्रै सारङ्गी संसारका धेरै दोहोरी गीतहरू पनि यहाँहरूले बजाउनु भएको हुन्छ, हामीले प्रत्यक्ष सुनिरहेका हुन्छौँ। त्यसैले पनि आज यो माहौलमा यसो उहाँलाई पनि सहभागी गरायौँ। दर्शक महानुभावहरू, आजको दोहोरी रमाइलाका लागि भन्दा पनि हामीले विशेष गरी सन्देशमूलक होस् भनेर चाहिँ गाउने प्रयास गऱ्यौँ। र हामीले गाएको गीतहरूमा सबै कुरा पर्याप्त नहोला, यहाँहरूले हामीलाई देख्दाखेरि आफैले चाहिँ मास्क लाछन् हामीलाई सुझाव दिन्छन् पनि भन्नुहोला, तर हामी एउटै भान्सा खाने, हामी एउटै घरमा बस्ने परिवार मात्रै छौँ। हाम्रो अङ्कल पनि हामी एउटै घरमा जोडिएको घर, एकदमै नजिकको छिमेकी भनौँ, हामी एउटै घरभित्र जस्तै भएर बसिराखेका छौँ। त्यसले गर्दा पनि हामीले यो गीत गाउने क्रममा मास्क लगाउँदा अलिकति असहज पनि देखिने भएर मास्क नलगाए तापनि यहाँहरूले आफ्नो घर बाहिर निस्कँदा अथवा ओल्थिर पल्थिर जाँदा पनि मास्कको प्रयोग गर्नुहोस्, साबुनले हात धुनुहोस् बारम्बार, यसै गरी सेनिटाइजर प्रयोग गर्नुहोस्। र पछिल्लो समय सरकारले जारी गरेको जुन लकडाउन छ यसलाई एकदमै पालना गर्नुहोस्, जसको कारणले गर्दा हामी आफूमा सङ्क्रमण भएको भए पनि हामीबाट अन्यत्र नजाओस् र अन्यत्र सङ्क्रमण छ भने पनि हाम्रो घरमा नआओस् भन्नका लागि सरकारले जो जहाँ छौँ त्यहीँ बस्नको लागि आग्रह गरेको छ। र यो आदेशलाई हामीले पूर्ण रूपमा पालना गर्नै पर्छ। र हामीलाई नेपाल सरकारले यसै गरी स्वास्थ्य कर्मीहरूले दिनुभएको सुझाव सल्लाह र आदेशलाई हामीले पूर्ण रूपमा पालना गरौँ, जसको कारणले गर्दा हामी यो कोरोना सङ्क्रमणबाट बस्न सकियोस्। हामी बाँच्यौँ भने रमाइलो हाँसी खुसी हामी पछि भोलिका दिनहरूमा जति पनि गर्न सक्नेछौँ, हाम्रा कामहरू भोलिका दिनमा जति पनि गर्न सक्नेछौँ। यति बेला देशभित्र र देश बाहिरबाट हामीलाई हेर्दै हुनुहुन्छ कति नेपाली दाजुभाइहरू देश बाहिर अड्किनु भएको छ। पक्कै पनि त्यहाँको खबरहरू सुन्दा, त्यहाँको समाचारहरू सुन्दा मन एकदमै भक्कानिन्छ, असाध्यै दुःख लाग्छ। तर पनि अहिलेको परिस्थिति असाध्यै विषम परिस्थिति छ, देश बाहिर मात्रै होइन देशभित्र पनि। काठमाडौँमा दिन प्रतिदिन कोरोना बढिरहेको छ, दिनमै 200-400 सङ्क्रमित भेटिराख्नु भएको छ भने 2-4 दिन प्रतिदिन मृत्यु हुँदै गइरहेको छ। अत्यन्तै दर्दनाक छ देशको अवस्था, र यही अवस्थालाई हामीले मध्यनजर गर्दै आजको परिस्थिति यहाँ समक्ष प्रस्तुत गऱ्यौँ। जस्तो लाग्छ जस्ताको तस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। र तिनजेलसम्म हामीलाई क्यामेरामा साथ दिने पदम विश्वकर्मा, मादलमा तारकान्त विश्वकर्मा, आज सारङ्गीमा मेरो बाबा हुनुहुन्छ, यसै गरी किबोर्डमा प्रिय भाइ लेखनाथलाई विशेष धन्यवाद दिँदै हामी सबै आजको यो छोटो बसाइबाट बिदा हुन्छौँ। हस्त नमस्कार।